सुन केटी हो कसैले धोका दिँदैन बिस खाने होइन केटी हो अर्को रोजेर किस खाइदिने हो फुल बुटे सारी छपक्क पारी पछौरे मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो तिजमा धेरै रमाइलो हुन्छ चुरा लगाउन पाइन्छ अनि साडी लगाउन पाइन्छ तपाईँले साडी पनि लाउनुहुन्छ नै अनि म त फराक लगाउन पाइन्छ साथीहरू मेरो घरमा आउँछन् अनि रमाइलो लाग्छ ढुक्क भएर बसाइ तिमी मेरो भेट तिमीसँगै हुन्छ माया अञ्जली अधिकारी दिदी अनि निकिसा दिदी अनि करिश्मा दिदी अनि दुर्गेश थापा अङ्कल अनि पल्सा अङ्कल छम्किदेऊ पानी बनाउने गरेर नाच्छ मेरी सानी सुन न आमा कथा भए पो लेख्न सकिन्थ्यो मनभरि पीडा छ नलेख्न सकियो नदेख्न सकियो दर्शक मित्र नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री दर्शक मित्र तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शक मित्र केही महिना अगाडि निकै भाइरल हुनुभएको तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको सानो नानी हुनुहुन्छ आराध्या लाजे लक्ष्मी डिसी हुनुहुन्छ आज मसँग कुराकानीको क्रममा म चाहिँ नानीसँग रहेर धेरै कुराकानी गर्नेछु भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै लाग्छु म कुराकानी स्वागत छ नमस्ते तिज लाग्यो तपाईँलाई लाग्यो लाग्यो कसरी लाग्यो हातमा चुरा पनि लाउनु भएको रहेछ मेहन्दी पनि लाउनु भएको छ कसले लगाइदिनु भएको मामुले मामुले कहिले लगाउनु भएको अस्ति अस्ति हो अस्ति चुरा लगाएको आज आज चाहिँ मेहन्दी लगाएको साउन महिनामा लाउनु पर्छ हो हिजोबाट साउन आइसक्यो अनि साउन महिना आइसकेपछि चाहिँ हातभरि चुरा मेहन्दी लाउनु पर्छ भनेर सिकाएको छन् होइन अनि किन लगाएको त लगाउन मन थियो त्यही भएर हो तपाईँ त योभन्दा धेरै तिन चार महिना अगाडि कति भाइरल हुनुहुन्थ्यो है है के भएर भाइरल भएको थाहा छ ल त्यही भनिदिनुहोस् न त अगाडि सुन नामा कथा भए पो लेख्न सकिन्थ्यो मनभरि पीडा छ नलेख्न सकियो नदेख्न सकियो वा कस्तो राम्रो थ्याङ्क यू तपाईँ त अहिले त म्युजिक भिडियोमा भ्याइ नभ्याइ हुनुहुन्छ है हजुर म्युजिक भिडियोमा तपाईँ त भ्याइ नभ्याइ हुनुहुन्छ कस्तो राम्रो एक्टिङ पनि गर्नुहुन्छ है तपाईँले अहिले कसले सिकाउनु भएको एक्टिङ अङ्कल बाबाले अङ्कलले बाबाले सिकाउनु भएको अनि म्युजिक भिडियो गरेर त आराध्यालाई त अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ भनेर पनि भनिन्छ हो त एकदम बिजी हुनुहुन्छ हो हो अनि हो चाहिँ के त रमाइलो लाग्छ म्युजिक भिडियोमा नाच्नलाई तपाईँ त कस्तो मजाले नाच्नु पनि हुन्छ एक्टिङ पनि गर्नुहुन्छ नाच्नलाई सजिलो कि एक्टिङ गर्न सजिलो नाच्नलाई पनि एक्टिङ गर्नलाई पनि हो त्यो मध्ये सबभन्दा धेरै सजिलो चाहिँ केमा लाग्छ डायलग बोल्न चाहिँ सजिलो लाग्छ हो किन डायलग बोल्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ हो भन्नको लागि हो अलिक सजिलो हुन्छ हामीले त तपाईँलाई अस्ति नै भेट्दाखेरि त तपाईँ सानै हुनुहुन्थ्यो अहिले त ठुली भइसक्नु भएछ त है कति वर्षको हुनुभयो म 5 वर्षको अब 6 लाग्ने हो अब 6 लाग्ने हो कति क्लासमा पढ्ने अरे आराध्या 1 पढ्ने है साथीभाइले के भन्नुहुन्छ नि तपाईँले त म्युजिक भिडियो गरा गरे हुनुहुन्छ होइन स्कुलमा पढ्न पनि ट्यालेन्ट पनि हुनुहुन्छ अहिले त अनलाइन क्लास पनि छ तपाईँहरूको है अनि कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन टिचरहरूसँग हुन्छ के भन्नुहुन्छ राम्रो गरेछौ भन्छ अनि अरू अरू धेरै पढ्नुपर्छ भन्छ अब पढ्न चाहिँ ट्यालेन्ट हुनुहुन्न अरे हो तपाईँ होइन हो कि होइन होइन पढ्न मन लाग्छ कि नाच्न मन लाग्छ पढ्न मन लाग्छ पढ्न मन लाग्छ अनि अहिले चाहिँ नाच्न किन आउनु भएको त
शूटिंग तो तेरे मेरे बोला से ओ शूटिंग आऊं तो हरा बोर उनसा क्यों दही ना उनसा उनसा क्या कुरा लेकर ता बोर उनसा घर पसीना आऊं सा अनि पसीना आये तो थकीं सा ओ ये ती बाय रा ओके तबे लेचे कत्ती वड़ा म्यूजिक वीडियो पनी गाड़ी संग बाको सा गीत पनी कस्तर आम लगाऊं उनसे वड़ा गीत गाई दिनस ना ता फूल बूटे सारी छपक पारी पछौरे मल मल को कौशी में बसी तिमीला हेर्दा मन मेरो हलचल भो अनि कान्छीको केसा बिजायु कान्छीको केसा फिजारी ए छ मैकुरी बाटी मायाको रङ्ग भरि देऊ कि मायाको रङ्ग भरि देऊ कि आहा कस्तो राम्रो गीत गाउनु कसले सिकाएको गीत गाउन अंकल अंकलले अनि अहिले चाहिँ तपाईले अंकलसँग धेरै टिकटक बनाउनु हुन्न नि किन नि हजुर अहिले चाहिँ तपाईले तपाईको अंकलसँग धेरै टिकटक बनाउनु हुन्न हामीले देखेका छैनौ किन नि त्यस्तो तीज आउन लायो त त्यही भएर हो तीज भन्ने बित्तिकै आराध्याले के कुरा सम्झिने रमाइलो कुरा के कुरा के हुन्छ तीजमा तीजमा धेरै रमाइलो हुन्छ चुरा लगाउनु भइन्छ अनि साडी लगाउन पाइन्छ तपाईले साडी पनि लाउनु हुन्छ नै अनि म त फराक लगाउन पाइन्छ अ नाच्न पाइन्छ हो त्यही भएर मेकअप गर्न पाइन्छ अनि आज चाहिँ किन मेकअप नगर्नु भएको त तपाई शूटिङमा आउनु भएको हैन आज खै त मेकअप हो गाजल लागछु तै खै त छैन गाजल यहाँ छ त तर गइसक्यो गाजल त गइसकेछ हो हो अनि अहिले चाहिँ शूटिङमा को को आउनु भएको को को कोसँग आउनु भएको शूटिङमा बाबासँग अनि त्यो पनि थाहा भएन भनिदिने अनि मैले बुझेकै थिएन ए हो शूटिङमा कोसँग आउनु भएको भनेर सोधेको थिएँ अहिले त अनलाइन क्लास भइरहेको छ आराध्याको स्कुल जान मन चाहिँ लागेको छ कि छैन स्कुल मिस भइरहेको छ कि छैन छ छ स्कुल गएर चाहिँ के गर्न मन छ स्कुल गएर पढ्न मन छ अनि साथीभाइसँग चाहिँ खेलेको कुराहरू याद भएको छ कि छैन अहिले छ छ के छ साथीभाइसँग गएर नाच्न उफ्रिन मन लागेको छ हो साथीहरूसँग कुराकानी हुन्छ कि हुँदैन आराध्याको हुन्छ के भन्छन् साथीहरू मेरो घरमा आउँछन् अनि रमाइलो लाग्छ हो अहिले टिकटकमा कति फलोअर्स पुग्यो थाहा छैन थाहा छैन अस्ति नै कति थियो अरे पहिला त्यो पनि थाहा छैन अनि टिकटक चलाउने मान्छेलाई आफ्नो फलोअर्स कति पुग्यो भने थाहा हुनु पर्दैन त मैले हेर्दिनँ खासै बाबाहरूले बाबा अङ्कलले मामुले हेर्छ हो अहिलेसम्म तपाईँले कति धेरैसँग म्युजिक भिडियो गरिसक्नु भएको छ सबभन्दा बढी चाहिँ को मन पर्यो अञ्जली अधिकारी दिदी अनि निकिसा दिदी अनि करिश्मा दिदी अनि दुर्गेश थापा अङ्कल अनि पल्सा अङ्कल उहाँहरू चाहिँ मन पर्यो कोसँग काम गर्नु चाहिँ सजिलो लाग्यो त रमाइलो लाग्यो सबैसँग सबैसँग रमाइलो लाग्यो के भनेर बोलाउनुहुन्छ नि उहाँहरूले तपाईँलाई बुनु भनेर हो रमाइलो लाग्छ अब कोसँग चाहिँ म्युजिक भिडियो खेल्न मन छ अब कोसँग मन छ सबैसँग सबैसँग भन्छ हो भोलि पर्सि ठुलो भएपछि के भन्ने नि आराध्य भविष्यमा हिरोइन भन्ने हो फिल्म खेल्ने फिल्म खेल्न मन छ हो ओके हामी अर्को पनि एउटा डाइलग सुन्छ नि हौँ ल तपाईँको ल सुन केटी हो वाला सुन केटी हो कसैले धोका दिँदैमा बिस खाने होइन केटी हो अर्को रोजेर किस खाइदिने हो कसले सिकाउनु भएको रे यो चाहिँ यो अङ्कलले अङ्कलले हो अनि योभन्दा पहिला पनि तपाईँले अर्को एउटा डाइलग भन्नुभएको थियो नि के अरे मैले बिर्सेँ त्यो पनि भनिदिनुहोस् त सुन न बाबा उमेर हेर्दा रमाउन मन लाग्छ भविष्य सम्झिँदा अनि कमाउन मन लाग्छ
हो अनि नि अस्ति नै हामीले इन्टरभ्यू लिँदाखेरि त तपाईँलाई तपाईँको अङ्कलले किटक्याटहरू चक्लेटहरू दिएर फकाउनु पर्छ आराध्यलाई नत्र गर्नै मान्दिनन् भनेर भन्नुभएको थियो. अहिले चाहिँ टिकटक बनाउन मन लाग्छ कि लाग्दैन? होइन. अनि कस्तो भन्छ त? अनि सिकाइसिन्छ गर्छु. कति टेकसम्म खानु भएको छ? धेरै टेक छ. धेरै टेक छ भन्न मिल्दैन कि क्या? मिल्छ. अनि भन्नु नि त के भन्ने? सुन न केटी हो भनेर भन्दाखेरि कति टेक खानु हो? त्यति त भएन. कतिवटासम्म बनाउनुहुन्छ अरे अहिले आराध्याले पछिल्लो समय टिकटक चाहिँ? एउटा बनाउन मात्रै टाइम हुन्छ है. आज स्याटरडे भएको भएर चाहिँ सुटिङमा आउनुभएको हो. अरू बेला चाहिँ? अरू बेला पनि आउँछु. आउनुहुन्छ? हिजो पनि सुटिङ थियो. कोसँग थियो हिजो चाहिँ? हिजो थाहा भएन. अनि आज चाहिँ को कोसँग छ? आज थाहा भएन. आज पनि थाहा भएन. चिन्नुहुन्न आजको लागि पनि? चिन्छु तर नाम नाम थाहा छैन. अहिले बिर्सिनु भयो है? बिर्सिने दिमाग छ. भोक लागेको छ कि क्या तपाईँलाई? छैन छैन. हामी अर्को पनि एउटा गीत सुन्छौँ नि ल आराध्याले गाउने. बनाउने गरेर नाच्छु मेरी सानी. आहा, अनि नाचेर नि देखाउनु पर्छ हो? देखाउनु परिहाल्छ नि. अनि नि नानुहरूले कस्तो राम्रो राम्रो डाइलग भन्नुहुन्छ है. तपाईँलाई अहिलेसम्म मन परेको डाइलग चाहिँ कुन कुन हो? मलाई सबै हो. सबै मनपर्छ. अब चाहिँ हामी अन्तिममा पनि छौँ है. एउटा डाइलग भनिदिनुहोस् न त. ढुक्क भएर बस है तिमी, मेरो भेट तिमीसँगै हुन्छ माया. माया चाहिँ छ कि छैन अहिलेसम्म? माया छ नि त. छ. सबभन्दा धेरै माया कसलाई गर्ने रे आराध्याले? सबैलाई. सबैलाई? सबै भने चाहिँ को को? बाबा, मामु. अनि अनि अङ्कल. अङ्कल हो. ल अब चाहिँ हामी हामीलाई चाहिँ नगर्ने गर्ने. ल अब चाहिँ हामी अन्तिममा छौँ. आराध्यालाई आज खासै बोल्न मन पनि छैन है, मुड पनि छैन, सुटिङमा एकदमै बिजी भएर अन्तिममा छौँ. के भन्नुहुन्छ तपाईँको दर्शकलाई? लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्दैछ होला सबैजनाले, अनि माया पनि गर्दैछ होला. हस्, थ्याङ्क यू. थ्याङ्क यू.